हरिफर्साकार वेस्ट इन्डिज र अमेरिकामा जारी नौ संस्करणको टी ट्वेन्टी विश्वकप अन्तर्गत नेपाल र श्रीलङ्काको खेल टस समेत हुन नसकी रद्द भएको छ। खेल रद्द भएसँगै नेपाल र श्रीलङ्काको एक एक अङ्क बाँडेको छ भने अङ्क बाँडेसँगै श्रीलङ्का सुपर एट पर सम्भावना अङ्क गढी रूपमा मात्र बाँकी रहँदा भने नेपालको सुपर एटमा पुग्ने सम्भावना बलियो रहेको छ। नेपालले अब दुई खेल खेल्न बाँकी रहँदा दुवै खेलमा स्पष्ट जित निकालेको खण्डमा नेपाल सुपर एटमै पुग्ने सम्भावना बलियो रहेको छ। नेपालले अब वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा दक्षिण अफ्रिका र वेल्ससँग खेल्नेछ भने खेल 17 जुनमा र जुन 15मा रहनेछ। जुन 15मा साउथ अफ्रिकासँग रहनेछ भने जुन 17मा बङ्गलादेशसँग रहनेछ। आशा गरौँ नेपाली गोर्खाली टिमले राम्रो खेल्नेछ र जित्नेछ भन्ने आशा राख्दै कृपया हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरिदिनु चाहिँ नभन्नेला यस्तै भिडियो हेर्न र सुन्नको लागि कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु चाहिँ नभनिदिनु होला।